भेलु बाजे चाहिँ होला भेलु बाजे होला रात खान थालेउ के छिछिन खानु के गरेको भन्नु को काम लागो हजुरले थाहा छ राष्ट्रिय चरा नेपालको कुन हो हाम्रो त सबै हुनुहुन्छ शेरवादीवा परचन्द्र अनि होइन भेलु बाजे भेलु बाजे भेलु बाजे भेलु बाजे अह चमिन वाला भेलु बाजे अह चमिन वाला इनको कला भेलु बाजे अह चमिन वाला भेलु बाजे होइन सम्पूर्णलाई मैले त एकदम राम्रो देखेर घर हुन्थ्यो भने हजुरनको मुख देख्न थियोला र काठमाडौँ आएर हजुरनको मुख देखेर मलाई एकदम बिल्कुल बिल्कुल खुसी पनि लागेछ होला त्यही भएर मलाई एकदम खुसी लागेछ र म एकदम हुरुक्कै पनि भएको छु होला र मैले हजुरको मुख देख्न पाएँ एकदम खुसी लाग्यो र धन्यवाद धेरै धेरै धन्यवाद छ यहाँहरूलाई मेरो भुवन बडु बिग परिवेश रेकर्डिङ स्टुडियो एउटा स्टुडियो स्थापना गरेर बसेको छु म खासमा पेसाले चाहिँ म म्युजिक एरेन्जर सिङ्गर हो अहिले चाहिँ स्टुडियो स्थापना गरेर बसेको छु आज जे होस् हाम्रो भेलु बाजे हाम्रो चाहिँ कालीदाईसँग चाहिँ अब बस्नु पाउँदा रमाइलो लाग्यो यहाँहरूको साथ सपोर्टले गर्दाखेरि आज पहिलोपटक चाहिँ उहाँहरू दुवैजना स्टुडियो चाहिँ छिर्नु भएको छ र रेकर्ड पनि गर्नुभएको छ कस्तो गर्नुभयो उहाँहरू दुवैजना अनि एकदम राम्रो छ उहाँहरूको बारेमा चाहिँ सायद उहाँहरूकै नामले पहिलोपटक हामीले चाहिँ गीत रेकर्ड गर्ने एउटा मौका पाएको छौँ यसको लागि चाहिँ हाम्रो एम थापा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु ए सरी भोजराज थापा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कस्तो होला त गीतबाट कतिको आस गर्नुभएको छ दुवैजना एकदमै धेरै नेक्स्ट लेभलको भाइरल हुनुहुन्छ होइन तपाईँ आफैलाई पनि थाहा छ आस कतिको छ गीतबाट होइन एकदम मलाई एकदमै एकदम आस छ जो म पहिलेदेखि उहाँको एकदम फ्यान हो हिजो राति पनि यति खुसी भएको थिएँ उहाँहरू आउनु भनेर होइन उहाँको चाहिँ म चाहिँ बनाइरहेको छु अधिकांश टिकटक उहाँको भयो उहाँको भयो चाउमिनको भयो भङ्गेराको भयो मैले कालीदाईलाई सोध्न चाहे पहिलोपटक स्टुडियो छिर्दाको अनुभव कस्तो रह्यो कालीदाई पहिलो भएको पहिलो छिर्दाखेरि अलि अर्कै लाग्यो अर्कै लाग्यो अर्कै भन्नाले अब अर्कै भन्नाले चाहिँ अब कहिले त्यस्तो गरिएको थिएन कि अब छिर्दाखेरि अलि अर्कै राम्रो लाग्यो रमाइलो हुँदो रहेछ रमाइलो हुनु रहेछ है हजुर योभन्दा पहिला कहिले छिर्नु भएको थियो छिरे थिएन छिर्नु भएको थिएन है होइन म मेरो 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 कुरो नगर्नु मेरो कुरो त म तिनचोटि आयो होला काठमाडौँमा पहिलोचोटि आउँदाखेरि म घबरा थिएँ पनि बोल्न पनि डर अब लगभग घबरा थियो अहिले तिन चारचोटि हुन्छ होला म सिधै बोलिदिन्छु भनेर मैले अनुरोध गर्दैछु त्यो पनि बिल्कुल बिल्कुल रमाइलो लाग्छ भनेर मैले अनुरोध गर्दैछु होइन तरुण त अब घर जानु मन लागेकै छैन ल देख्दाखेरि त्यही भएर अनि दिन पनि बितेछ आज स्टुडियोमा आएर चाहिँ गीत रेकर्ड गराउँदै हुनुहुन्छ होइन दुईजनाको होइन होइन बिल्कुल बिल्कुल हामीले त गरिहाल्छौँ नि तपाईँले हिजो काले दाईलाई धेरै थर्काउनु भएको थियो आज चाहिँ मिलेर गाउनु भयो नि होइन होइन मिलेर होइन मिल्न त परिहाल्यो नि तर के गर्ने अब मिल्ने त पऱ्यो उहाँ दाङ भन्नुहुन्छ म प्युठानको र मिलेर काम गर्नु पऱ्यो के छ गीत चल्ला त दर्शकहरूले माया गरिदिनुहुन्छ होला होइन माया त गरिहाल्छन् नगर्ने कुरो भएन होइन मैले हजुर होइन यति मिठो गीत जानु गराइदिनु भएको छ भनेर मैले अनुरोध गर्दैछु होइन धन्यवाद त मैले यसरी नमस्कार गरेर धन्यवाद छ भनेर मैले यसरी कुरो गर्न खोजेको होइन मैले चिन्ने थिएन अब अहिले अब चिन्ने हो अब अर्कोचोटि पनि अब उहाँहरूले फोन नम्बर पनि दिनुहुन्छ होला म फोन पनि गर्छु घर गएर घर गएर काम सिद्धे भने र उहाँ घर गएर पनि फोन गर्छु होला यहाँले धन्यवाद दिन्छु राम्रो रेकर्डिङ गरिदिनु भएको छ गीतहरू बनाइदिनु भएको छ एकदम राम्रो कुरा हो
अरु पनि यस्तै पछिपछि बनाउनु हुन्छ होला भनी आशा छ। कस्तो गर्नु भएको छ उहाँहरु दुबै जनाले समग्रमा? खासमा चाहिँ अब उहाँहरुलाई अहिले चाहिँ बाहिर टिकटक तिर कसरी सम्बोधन भएको छ, जसरी भेलु बाजे भनेर उहाँकै नामले गर्दाखेरि चाहिँ उहाँकै नामबाट चाहिँ भेलु बाजे र उहाँ जुन अहिले चाउमिन भनेर चाहिँ फेमस चाउमिन हुन्छ त्यतिखेर भोला चाहिँ अलिक त्यति जोडेको छैन, भोला पनि हल्का जोडेको छ, दुईजनालाई चाहिँ भेलु बाजे चाउमिन भनेर दुईजनालाई चाहिँ त्यसरी चाहिँ गरेको छु। बिचमा शब्द यस्तो पनि छ, उहाँलाई चाहिँ मैले बिचमा भनेको छु, कहीँ कतै चाहिँ तपाईँको यो शब्दहरू कुनै चाहिँ आपत्ति शब्दहरू पनि छ होइन, त्यसले गर्दाखेरि समाजमा चाहिँ कुनै अप्ठ्यारो त भएको छैन भन्ने पनि मैले कुरा त्यसमा जोडेको छु र उहाँले भन्नुभएको छ त्यस्तो चाहिँ केही पनि छैन भन्नुभएको छ। एकदमै मलाई चाहिँ खुसी लागेको छ, जे होस् होइन हामीलाई पनि होइन होइन हामीले पनि एकदम बिल्कुल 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 खुसी लागेछ भनेर हामीले अनुरोध गर्दैछौँ। बिचमा त त्यो के अरे गीत ऊ गर्दा गर्दै चाहिँ उहाँले डान्स पनि गर्छु भन्नु खोज्नु भएको थियो, यो अब बुढो बुढो मान्छे भइयो अब डान्स पहिला त गर्थे अहिले अहिले थके जस्तो पनि लाग्छ। मेरो भाइको केशव बडुको चाहिँ यो सङ्गीत रहेको छ, एरेन्ज चाहिँ मेरो छोरा जीवन बडु, पछिल्लो समय धेरैले चाहिँ अब नाम सुन्नुभएको होला, सायद नदेखेको पनि हुनसक्छ, सम्झिने पानी सम्किने भयो, चम्चा प्लेट भयो, कराई धोइदिनु भयो, यो भाग्यमा खोटो भयो, सबै चाहिँ बाबुले चाहिँ मिक्सिङ मास्टरिङ गरेको। यतापट्टि चाहिँ हाम्रो रिजेन उसले चाहिँ अब थुप्रै गीतमा चाहिँ गिटार र मेन्डोलिन गरेको छ, एकदमै आज गीत चाहिँ एकदम आशलाग्दो गीत छ भनौँ। अब सबैको अब आधुनिक दर्शक श्रोताहरूको यदि माया भयो भने पक्कै पनि यो गीतले चाहिँ सफल थपाउनेछ। टिकटकमा देखिरहेको थिएँ उहाँहरूलाई, डेली हिजो हुनुभएको थियो ल यसरी यसरी आउँदै हुन्छ, उहाँहरू सबै आउँदै हुन्छ ल एउटा गीत गर्नु पऱ्यो भने सबै फ्यामिली नै बसेर एउटा मिठो कमेडी टाइपको बेसमा अलि मेलोडिस दिएर चाहिँ गाउँ भन्ने उद्देश्यले गरियो, रमाइलो भइरहेछ अहिलेसम्म। यहाँ जति पनि टिम छौँ अहिले सबैले मन नै पराएको छौँ अहिलेसम्म, चाहिँ पछि चाहिँ अब दर्शकहरूले कसरी रुसाइदिनुहुन्छ भन्ने कुरा चाहिँ कालिदयन के भनेर भन्नुभएको छ भेलु बाजेलाई, के भन्नुभएको छ गीतमा तपाईँले? गीतमा ओ भेलु बाजे अब भेलु बाजे भनेर मात्र हुन्न के, गीत पनि त गीतै नपरेको जस्तो होइन भेलु बाजे होइन होइन गीत पनि गीतै होइन, तपाईँ त चाउमिन होला हुनुहुन्छ, मलाई भेलु बाजे नभन्नु के। कुन गीत गाउने ए उहाँको रात उहाँको गरौँ कि तपाईँको रेडी छौँ है हामी रेडी 1 2 3 एउटा हिन्दी गीत गाउँछु, गाउनुहोस् त्यता कुन गीत हो भनेर भन्न खोजेको के, अब गाउनुहोस् न त्यता हतार गर्नु भएन, अब मनमा राखेर गीत आउनु के, म गीत गाउँछु तपाईँ सुन्नुहोस् ल ल ल ल कलकत्ता डान पनि सफा गर्नु मलाई पेलो भएछ यार होइन थत्ता हो रात टिका निधारमा अलक टल्कियो, यो त नेपाली गीत हो नि त कहाँ हिन्दी गाउँ नेपाली हो अनि हिन्दी गाउँछु भने त नेपाली पनि नेपालको प्रधानमन्त्री थाहा छ तपाईँलाई, नेपालको प्रधानमन्त्री गान्धीजी हुनुहुन्छ
कहाँ गाँधी हुनुहुन्छ? शेरबहादुर देव होइन, महात्मा गाँधी हुनुहुन्छ। इन्डियाको कि यहाँको? नेपालको। नेपालको। शेरबहादुर देव कहाँको हो त? शेरबहादुर देव इन्डिया। हजुरलाई थाहा छ राष्ट्रिय चरा नेपालको कुन हो? हाम्रो त सबै हुनुहुन्छ, शेरा दिवा प्रचन्द्र। राष्ट्रिय चरा भन्ने त उहाँले भरो भन्नुहुन्छ त्यही होला। चरो भने राष्ट्रिय चरो हाम्रो नेपालको? अब राष्ट्रिय चरो भन्ने त अब त्यही अब भुँरो पनि छ, अरू चरो पनि छन्, अब त्यसको नाम त हामीले जान्छ नि होला। त्यो भङ्गेरो होइन कि, डाँफे चरो। ए अँ, डाँफे चरो त एकदम एकदम राम्रो, एकदम राम्रो हो। नेपालको राष्ट्रिय जनावरको नाम थाहा छ? नेपालको राष्ट्रिय जनावरको नाम हात्ती हो। तपाईँलाई थाहा छ? अब त्यही हात्ती भुनिदिन्छ गरेर उहाँले, मैले फेरि घोडो जस्तो घोडो होइन गाई हो नि त। नेपालको राष्ट्रिय चरा गाई हो, जनावर। अनि नेपालको राष्ट्रिय खाना कुन हो थाहा छ? होइन, राष्ट्रिय खाना त हाम्रो त्यही दाल भात हो। तपाईँलाई थाहा छ? अब हाम्रो इन्डियामा त रोटी खाँदैन धेरै छ। नेपालको राष्ट्रिय खाना दाल भात तरकारी, साथ साथमा चाउमिन पनि हो। कस्तो चाउमिनमा मात्र मन पर्छ, चाउमिनै भन्ने दाल भात खाइसकेपछि चाउमिन खाने। ए भात खाएर पनि चाउमिन खाने? चाउमिन खाने। हत्तेरी ना, त्यो कस्तो पेट हुन्छ यार। चाउमिन होइन, च्याउमिन। ए आएर बोल्न जानिन्न के अन्त? च्याउमिन। तपाईँले खाएको मान्छेले थाहा होला, मैले खाएको पनि छैन होला। बाजे तपाईँ भन्नुहोस् होइन, हाम्रो राष्ट्रिय गाना त थाहा छ नि, दुईजनाले थाहा होला नि। नेपालको राष्ट्रिय गाना थाहा छ? राष्ट्रिय गाना त अब मैले त्यही त्यही थाहा छ, बाँकी थाहा छैन। धोबीले कपडा धोयो थाहा छैन? राष्ट्रिय गाना त मलाई थाहा छैन, गाइने कुरो त थाहा छैन। तपाईँलाई मलाई गाउनुहोस् रातो टिका निधारमा कलक कटल कियो। होइन, सयो थुङ्का सुन्नु भएको छैन? सयो थुङ्का फुलको हामी सबै नेपाली, बाजे पनि नेपाली। क्या म इन्डियाको मान्छे हुँ र? होइन, बढेको रात भन्न थाल्यो कि, छिट छिनो खानु। के गरायो भन्नु? भत्केला भत्केला छिट छिटो खानु, त्यहाँ हाँसेको चाउमिन खाइरहेको घाँटीमा अड्किला।